Hello, hi, अनि नमस्ते वेलकम टु आवर युट्युब च्यानल। आज फेरि हामी आमा छोरा छोरी यहाँ चाहिँ हामीसँग बिफ मोमो लिएर आएको छौँ। बिफ मोमो अनि यहाँ चाहिँ मसँग चिकनको सुप, चिकनको खुट्टा र करमको सुप अनि यहाँ मुला पनि मिसाएको छु हल्का। अनि यहाँ चाहिँ हामीसँग यो तिलको अचार मजाले डल्ले खोर्सानी लगाएर बनाएको छु। यहाँ डल्ली छ नि त, त्यो भन्दै अनि हजुरहरू सबैजनालाई आज हाम्रो तर्फबाट सबैजनालाई हाम्रो जति पनि हामीसँग युट्युब च्यानलमा हाम्रो जोडिनु भएको छ हाम्रो युट्युब फ्यामिलीहरू सबैजनालाई हाम्रो तर्फ हाम्रो फ्यामिलीको तर्फबाट हजुरहरूलाई ह्याप्पी तिहार अनि ह्याप्पी दीपावली पनि भन्न चाहन्छौँ। आज यो भिडियो तर्फबाट चाहिँ हामी चाहिँ तिहार मनाउँदैनौँ र पनि हामी तिहार नमनाए पनि हाम्रो हजुरहरू सबैजना जति पनि जना तिहार दसैँ तिहारहरू मनाउनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फबाट हाम्रो फ्यामिलीको तर्फबाट सबैलाई ह्याप्पी तिहार भन्न ह्याप्पी तिहार भन्दै आज चाहिँ हामी बिफ मोमो मजाले खानेछौँ। यहाँ चाहिँ हामीसँग मोमो उनीहरूलाई चाहिँ 20वटा हालेको छु। यहाँ मसँग 26वटा छ 26 अनि हामीसँग साथमा कोक पनि छ। त्यति भन्दै आज चाहिँ हामी खाना थाल्छौँ अनि सबैजनालाई वान्स अगेन ह्याप्पी तिहार अनि ह्याप्पी दीपावली के अरे तिहारको सबैभन्दा हामी तर्फबाट धेरै धेरै शुभकामना अनि राम्रोसँग मनाउनु होला। अनि अब भाइटिका पनि आउँदैछ, भाइटिकाको कोजना के अरे दाजुभाइलाई टिका लगाइदिनुहुन्छ उहाँहरूलाई अनि मजाले मेरो तर्फबाट ह्याप्पी तिहार अनि ह्याप्पी भाइटिका भन्दै यो भिडियोको तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना भन्दै आज चाहिँ हामी खान्छौँ। तातो तातो छ भन्दै ल खाऊ। यहाँ चाहिँ छ उनीहरूको यहाँ यो सस यो अर्को हामीसँग यहाँ हालेको यो ब्रेड छिल्ले चाहिँ अनि त्यही भएर यो साइडमा यहाँ थप्ने पनि राखेको छ। ल यो खोप कहाँ राखिदिउँ, यहाँ राख्छु ल। अहिले खाने नि माग्नु ल, म अचार यहाँ राख्छु। हेर्नुहोस् त अचार कस्तो भयो मोमो? मिठो मिठो भयो। साथमा डल्ले खोर्सानी नि त यो अचारमा पनि मैले डल्ले खोर्सानी पनि लगाएको तर उनीहरूले साह्रो पिरो हुन्छ भनेर अलिक कम्ती लगाएको छु, त्यही भएर मैले चाहिँ डल्ले खोर्सानी। मिठो भयो नि? मोमोको स्टाइल जस्तो छ, स्टाइलको छ। ट्वेन्टी खाइसक्छ। यस अब यहाँ राख्छु। त्यसो तातो छ क्या, तातो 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 भयो नि त। प्याज र धनियाँ पनि मैले माथिबाट काटेर हालिदिएको। चाखौँदैछु। वाउ, उनीहरूले चाहिँ सुप खान मान्दैन, अनि चाहिँ कुखुरा र यो मुला मिसाएको। वाउ, पछि घरमै काटेको गोरुको मासुको मोमो। मासु बिना उनीहरूले खाँदैन मोमो। हेर्नुहोस् त तातो। कस्तो मलाई पाकेको छ बाफुको हेर्नु। मैले पाकेको 20वटा खाइसक्छ भनेको सक्छ होइन, सक्छ होइन। मम्मीलाई थ्याङ्क यू खै भनेको नि मोमो खानुमा बिजी हो। हेर्नुहोस् त को खानु तिमी? हेर्नुहोस् त अजिन पऱ्यो। खाऊ
Maybe it's not hot. Wow. It's not enough. गर्नु है कतिवटा खाँदो रहेछ हजुरले जुस पनि चाहियो पेपर त्यहाँ चाहिँ जुस हैन ओके कस्तो भयो भन भन मिठो मिठो भयो जस्टिन जस्टिन कस्तो भयो मम्मीले बनाएको मिठो लाग्छ मसला हजुर कस्तो टोक्यो ओट अलिक खाने नि माग्नु है मोमो कि मैले चाहिँ 26 वटा लगाएको उनीहरूलाई चाहिँ 20 होइन 25 पो त नि कि 20 हो 20 हो र Yeah, counted mine. 20 भनेपछि मेरोमा 21 यस्तो छ दिमाग पनि बिर्सिहाल्ने म त 20 भनेको क्या अचार अलिक हालौँ यहाँ अचार चाहिँ हाम्रो कुट भयो नि Easy, pocket up. तिमीलाई सुप मिठो लाग्दैन? No. Why? Last one. अलि खाने हो? Yeah. Mommy, Coke. Oh, sorry. सुप त झन् यस्तो दामी भएछ वाउ हेर्नुहोस् त यस्तो दामी छ बाफुडेको सुपर सुपर गुड चलिन्छ नि त बिफको मोमो चाहिँ साह्रै मिठो हुन्छ अलिक खाने हो अगाएको
20 खायो 21 जसिनाले 23 अझै छ नि उता खाने भने नखाने भयो ओके Yes. जसिनाले 24 खाए 24 र 10 थिएँ 21 होइन ओके अलिक खाने छ नि मैले त्यहाँ राखेको Yeah. It's good. ट्राई गर्ने ट्राई गर त Oh, that's good. Where's that though? ट्राई गर त अफकोर्स देखाउ न जसमा ट्राई गर्ने सुप वान लास्ट छ है अब He's full. कोक पनि सकेको That allows coke, that's why. सुप साह्रै मिठो जुक्ता पनि पिरो यो दुईटा खायो जसले कोक खाने Yeah. ल हामीले चाहिँ एकदमै इन्जोय गरेर खायौँ एकदमै मिठो तिमीहरूले नि इन्जोय गर्यो मिठो भयो Yes. मिठो भयो त्यति भन्दै हामीले चाहिँ एकदमै सुप त झन् A1 भएछ बिफ मोमो त्यस्तै मिठो अचार त झन् के भन्नु र साथै छैन यहाँ अझै छ हामीसँग मोमो अझै छ उनीहरूले फेरि मोमो चाहिँ उनीहरूले एकछिनमा अब अहिले खायो उसलाई एकछिनमा पनि चाहिहाल्छ त्यति भन्ने हो कि होइन राइट मोमो फेभरेट हो मोमो र स्पाइसी नुडल त उनीहरूको फेभरेट त्यति भन्दै हजुरहरूलाई हामी आमा छोराछोरीको भिडियो कस्तो लाग्छ अनि कस्तो लाग्यो कृपया दिनु होला हाम्रो भिडियोमा केही भुलहरू भयो भने क्षमा दिनु होला किनकि नानीहरूसँग यस्तै हुन्छ भिडियो त्यति भन्दै आज हजुरसँग छुट्टिन्छु अनि हाम्रो तर्फबाट फेरि पनि हजुरहरूलाई ह्याप्पी तिहार भन Happy New Year. ह्याप्पी तिहार हाम्रो युट्युब फ्यामिलीलाई भन त Happy New हाम्रो Year. युट्युब फ्यामिलीलाई Happy New Year to our family. युट्युब फ्यामिली भन न YouTube family. भन्दै अनि वान्स अगेन ह्याप्पी तिहार अनि तिहारमा अब कतिजना दुःख बिरामीहरू हुनुभएको होला र उहाँहरूलाई पनि हाम्रो तर्फबाट दुःख सुख जे भए पनि आउँदो यो हाम्रो सबै नेपालीको चाडबाडमा दुःख सुख भए पनि अब मनाउनै पर्छ भन्ने हजुरहरूलाई हाम्रो फ्यामिलीको तर्फबाट ह्याप्पी तिहार भन्दै आजको लागि हामी बिदा हुन्छौँ अनि फेरि अर्को भिडियोमा आउनेछौँ भन्दै आजको लागि बाई भन Bye. Bye.